नमस्कार, यो हो टेलिभिजनको विशेष सन्दर्भमा स्वागत छ। म शारदा थापा। आज हामी कुराकानी गर्दैछौँ राजनीतिक विषयवस्तुकै बारेमा, जसको लागि आज स्टुडियोमा हामीले निम्ति आएका छौँ नेकपाकी नेत्री सत्य पहाडीसँग, जो पूर्व मन्त्री पनि हुनुहुन्छ भने अहिले दाहाल नेपाल पक्षको तर्फबाट उहाँले आफ्नो अगुवाई गरिरहनु भएको छ। अहिले त अब को कसको पक्ष भनेर यति बेला निकै नै चर्चा परिचर्चा र सदस्यहरू, केन्द्रीय सदस्यहरू पनि तानातान, सांसदहरू तानातान, त्यसै गरी धेरै कुराहरूमा चाहिँ खिचातानी बढिरहेको छ। दैनिक रूपमा यो नेकपाको राजनीतिक गतिविधिको कारणले गर्दाखेरि जनजीविकाको लागि र जनजीवन गुजार्नको लागि आम नेपालीहरूलाई गाह्रो पनि परिरहेको स्थिति रहेको छ। अब नेकपाको रणनीति के हुन्छ, त्यसमा पनि दाहाल नेपाल पक्षको के रहेको छ अबको रणनीति, र अब नेकपा विभाजित भइसकेको छ, औपचारिकता भने पाउन बाँकी रहेको छ। यिनै विषयवस्तुमा रहेर हामी कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। जस्तो यहाँ दाहाल नेपाल पक्षमा रहेर अहिले अगुवाई गरिरहनु भएको छ नेकपाको, होइन, सत्तारूढ दल नेकपा, जसमा चाहिँ अत्यन्तै नराम्रोसँग विचलन आइदियो। यो एकदमै सुन्दर, शान्त, समृद्ध नेपाल बनाउँछु भनेर अगाडि बढिरहेको जुन एउटा नारा लिएर अगाडि बढिरहेको थियो। अब तपाईँहरू यस्तो महामारीको बेलामा तपाईँहरूको पक्षले हजारौँ मान्छेहरू सडकमा उतार्ने, एकले अर्कालाई हिलो छ्याप्ने यो काम भइरहेको छ। यसको सन्देश के जान्छ? तपाईँहरूले देखाउन खोज्नु भएको, गर्न खोज्नु भएको के हो? तपाईँहरूलाई थाहा छ, तपाईँले एउटा प्रसङ्ग उठाउनुभयो। यो महामारीको बेलामा साँच्चै देश एउटा आर्थिक सङ्कटमा छ र हरेक किसिमले देश सङ्कटमा भएको बेला, यो बेला राष्ट्रिय एकता सिर्जना गरेर देशलाई यो सङ्कटबाट माथि उठाउने अभियानमा लाग्नुको सट्टा प्रधानमन्त्री भनिने केपीजीले आफैले हठात ढङ्गले, कायरतापूर्वक ढङ्गले प्रतिनिधि सभाको विघटन गर्नुभएको छ। र यो बेला प्रतिनिधि सभाको विघटन गर्नुपर्ने अवस्था पनि होइन र उहाँलाई यो खालको बाध्यता पनि आएको थिएन। र त्यस कारणले गर्दाखेरि अब यो कुरा भनेको केवल संविधान विघटनसँग मात्रै सम्बन्धित भएन। यो कुरा भनेको व्यवस्थामाथिकै एउटा कु गर्ने प्रकृतिको उहाँको कदम भयो। त्यस कारणले यतिखेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र एउटा संवैधानिक सङ्कटमा रहेको छ र संविधानको मर्म विपरीत, संविधान विपरीत हठात ढङ्गले एउटा निरङ्कुश शैलीबाट, अप्रजातान्त्रिक ढङ्गले, अलोकतान्त्रिक ढङ्गले र यो चाहिँ अब तानाशाही प्रक्रियाबाट चाहिँ उहाँले हठात ढङ्गले यो के अरे प्रतिनिधि सभाको विघटन गर्नुभएको छ। त्यसैले यो कुरा त सबभन्दा धेरै उहाँले सोच्नुपर्ने कुरा हो, जसले यो प्रतिनिधि सभाको विघटन गर्नुभयो। देश कोरोनाले आहत छ, बेरोजगार युवाहरू रोजगारी गुमाएर स्वदेश फर्किएको अवस्था छ, देश आर्थिक उत्पादनको हिसाबले जिरोमा झर्दैछ र हामीले यो मुलुकको समृद्धिको अभियान भर्खर मात्र सुरु गरेको बेलामा राजनीतिक स्थायित्व यो बेलाको मूल आवश्यकता थियो र उहाँले यो राजनीतिक स्थायित्वलाई नै चकनाचुर हुने गरी उहाँले आफ्नो इगो देशमाथि साध्नु भएको छ। यो बेला यो सङ्कटभन्दा ठुलो सङ्कट चाहिँ निम्त्याउने उहाँले प्रयत्न गर्नुभएको छ। यो जिम्मेदारी उहाँले लिनुपर्छ। तपाईँहरूले यसो भनिरहनुहुन्छ, तर जस्तो यहाँ आफैले पनि भनिहाल्नुभयो प्रधानमन्त्री बनिने केपी ओलीजी भनेर, होइन, प्रधानमन्त्री बनाइसकेपछि अब म सर्वेस्तरवार रूपमा चाहिँ अगाडि बढ्छु भनौँ न, एक हिसाबले भनेर प्रधानमन्त्रीजीले भनेर भन्नुभयो भन्ने तपाईँहरूको पक्षको एउटा आरोप रहेको छ। तानाशाही प्रवृत्तिबाट अगाडि बढेकोले हामीले यो कदम चाल्नु पर्यो भन्ने। तर त्यो क्षणसम्म पुर्याउनको लागि तपाईँहरूको दोष, कमी, कमजोरी केही पनि थिएन? उहाँलाई असहयोग भइसकेपछि विकल्प केपीजी को कहाँनिर असहयोग भयो? उहाँले भन्नु पर्थ्यो नि, पार्टी मिटिङमा अहिले भनिरहनु भएको छ त, एभ्रीडे उहाँको अहिले जे भन्नुभएको छ नि, उहाँले कपोल कल्पित ढङ्गले भनिरहनु भएको छ। यथार्थता कहाँनिर उहाँलाई असहयोग भयो, होइन, कुन खेर असहयोग भयो, कुन एजेन्डामा असहयोग भयो? उहाँले त सिङ्गो पार्टी थियो नि, पार्टीको बैठकमा नजाने, उहाँ पार्टीका बैठकमा मलाई असहयोग भयो भनेर नभन्ने, पार्टीको बैठकमा आफ्ना धारणाहरू नराख्ने, पार्टीको आयोजना आफैले गर्ने, त्यो मिटिङमा चाहिँ गएर साथीहरूका भनाइहरू चाहिँ सामना गर्न उहाँ चाहिँ नसक्ने, होइन, कायरतापूर्ण ढङ्गले बाहिर अफवाहहरू फैलाउँदै जाने प्रकारले त उहाँले सहयोग त हुँदैन थियो। उहाँसँगै, होइन, थुप्रै वर्षसम्म पार्टी सञ्चालन गरेका पूर्व अध्यक्षहरू हुनुहुन्छ, पूर्व प्रधानमन्त्रीहरू हुनुहुन्छ, उहाँलाई के सहयोग चाहिएको थियो? उहाँको वरिपरि थुप्रै विज्ञहरू हुनुहुन्थ्यो, उहाँको वरिपरि हामी थुप्रै सांसदहरू थियौँ, हामी केन्द्रीय सदस्यहरू थियौँ, हामी आफैले पनि, मैले आफैले पनि भनेको छु, तपाईँले कहाँनिर सहयोग चाहियो, सदनमा सहयोग चाहियो भने तपाईँहरूले हामीलाई एजेन्डा दिनु पर्यो,
होइन, सरकारले राम्रो काम गर्यो भन्ने एजेन्डा दिनु पर्यो होइन। अब पार्टीका साथीहरूले सहयोग गरेनन् भने पार्टीको मिटिङमा गएर मैले यो गर्न खोजेको छु, मेरो यो एजेन्डा हो होइन, यो मुलुकलाई समृद्ध गर्नको लागि, समृद्धिको बाटोमा लैजानको लागि, यो मुलुकको यो खालको चाहिँ एउटा भयावह अवस्थालाई चाहिँ यो मुलुकलाई मुक्त गर्नको लागि मेरो एजेन्डा यो छ, तपाईँले मेरो यो एजेन्डामाथि तपाईँले हेल्प गर्नु भएन, सहयोग गर्नु भएन, किन गर्नु भएन भनेर पार्टीभित्र गम्भीर ढङ्गले छलफल गर्ने ठाउँ त थियो नि, उहाँले त्यहाँभित्र किन छलफल गर्नु भएन? आज उहाँले एउटा झुन्ड लिएर बाहिर आएर बाहिर चाहिँ असहयोग भएन भनेर अहिले फुटेर अर्को ठाउँमा गएर उहाँले अर्को ठाउँमा चाहिँ एकदम रोदन गरेर हुँदैन नि त। पार्टीको आफ्नो विधि छ, पद्धति छ, पार्टीले बनाएको प्रधानमन्त्री हो उहाँ होइन। पार्टीभित्रै गएर उहाँले के मिल्या छैन, के चित्त बुझ्या छैन, उहाँले गम्भीरतापूर्वक ढङ्गले चाहिँ एकदमै कडाइका साथ उहाँले राख्दा हुन्थ्यो नि त। उहाँले त्यहाँ बैठकमै नआउने, उहाँ स्थायी समितिको बैठकमा नजाने, सचिवालयको बैठकमा नजाने, उहाँलाई कहाँ सहयोग भयो त्यो कुरा पनि नभन्ने। हामीले भन्यौँ उहाँलाई भेटेको बेला, तपाईँले कहाँ असहयोग भएको छ त्यो कुरा हामीलाई भन्नु पर्यो। अहिलेको जनताको एजेन्डा यो छ, हामीले जनतालाई समृद्धि दिन व्यवस्था बदल्यो तर जनताको अवस्था बदलेको छैन। जनताको अवस्थालाई बदल्नको लागि हामीलाई समाजवाद उन्मुख व्यवस्थाको खाँचो छ। यसको लागि त्यही प्रकृतिको चाहिँ बजेट आउनु पर्यो होइन, नीति तथा कार्यक्रमहरू आउनु पर्यो, प्रधानमन्त्री कार्यान्वयन गर्नु पर्यो। हामीले राखिरहेका थियौँ, उहाँलाई त हामीले सफ्टवेयर पनि गराइरहेका थियौँ। तर प्रधानमन्त्रीज्यूले त भनेको कुरा त मान्दै नमान्ने, पहिलो कुरो गर्न नदिने, दोस्रो कुरो खालि विरोध मात्र गरिरहने भनेर भन्नुभएको छ नि। तपाईँहरूको काम विरोध मात्रै गर्ने हो त? आफ्नै पार्टीभित्र रहेर आफ्नै पार्टीमा विरोध भयो? उहाँले भन्नु पर्यो नि। तपाईँलाई थाहा छ मन्त्रीहरूले बजेट ल्याउँदाखेरि मन्त्रीहरूले चाहिँ कल्पनै नगरेका चाहिँ बजेटहरू चाहिँ उहाँले व्यवस्थापन गरिदिनु भयो। तपाईँलाई एउटा मात्र उदाहरण भन्छु, कुन उदाहरण भने शिक्षामा उहाँले चाहिँ प्राइभेट स्कुलहरूले के अरे सामुदायिक स्कुलहरूले चाहिँ अनुगमन गर्ने भनेर उहाँले चाहिँ शिक्षा मन्त्रीले सोच्दै नसोचेको एउटा एजेन्डा ल्याएर सिङ्गो शिक्षालाई चाहिँ अब प्राइभेटकरण गर्ने कुरा चाहिँ लेखिदिनु भयो। हामीले यतिखेर भनेका छौँ कि सम्पूर्ण कुरा राज्यले जिम्मा लिनुपर्छ। घाँस बाँस कपास स्वास्थ्य शिक्षा सुरक्षा र रोजगारी चाहिँ राज्यको चाहिँ अब जनताको मौलिक अधिकार हो, यो राज्यले चाहिँ जनतालाई प्रदान गर्नुपर्छ भनेर हामीले आफैले ऐन बनाएको छौँ। उहाँ ऐन बनाउने कुरामा उहाँ आफै पनि हुनुहुन्छ त्यहाँ, अनि यो कुरालाई चाहिँ लागू गर्नुपर्छ पर्दैन? अनि उहाँले स्वास्थ्यलाई चाहिँ प्राइभेटकरण गर्नतिर जाने, शिक्षालाई प्राइभेटकरण गर्नतिर जाने, अनि त्यसमा यत्रो महामारीलाई चाहिँ एकदम कुशलतापूर्वक व्यवस्थापन गर्ने कुरालाई नसोच्ने गर्दाखेरि सबैले उहाँलाई सुझाव पो दिए हो त। यदि उहाँको विरोध गर्ने भएको भए त संसदमा बजेट पास गर्दैन थियौँ नि हामी होइन। संसदभित्र बजेट पारित गर्दा हामीलाई चित्त नबुझेका हरेक कुराहरू थिए, धेरै कुराहरू थिए। उहाँले उत्पीडित क्षेत्र वर्ग लिङ्ग समुदाय र सम्बोधन गर्ने चाहिँ अब वर्गलाई सम्बोधन नगरेर बजेट ल्याउनु भएको थियो। के हाम्रो बोल्ने मुख थिएन? तर हामी केन्द्रीय सदस्य, नेकपाको केन्द्रीय सदस्य, रुलिङ पार्टीको केन्द्रीय सदस्य हुनुको हिसाबले हामीले विधि र विधान अनुसार पद्धति अनुसार जानुपर्छ। अहिले गल्ती भयो भने भोलि सचिएला, त्यस कारणले अहिले प्रधानमन्त्रीलाई सहयोग गरेर जानुपर्छ भन्यौँ र हामीले बजेट पास गर्ने कुरामा हामी सबैले चाहिँ सबैलाई हामीले चाहिँ लबिङ गऱ्यौँ र बजेट पास गऱ्यौँ, हामीले हस्ताक्षर गऱ्यौँ। यदि हामी आफै नै व्यक्तिगत ढङ्गले उहाँको जस्तो लडमा जान्थ्यौँ भने हामीलाई पनि बोल्न मन थियो। हामी पनि त्यतिखेर तपाईँहरूलाई थाहा छ मिडियामा गएको छौँ, तर हामीले कुनै पनि ठाउँमा प्रधानमन्त्रीको आलोचना गरेनौँ। त्यो बेला कहीँ गरेका छौँ? अध्यक्षको हैसियतले नेकपाको अध्यक्ष उहाँ हुनुहुन्थ्यो, उहाँले नेकपाको अध्यक्ष हुनुको हिसाबले हेर्दाखेरि डेढ वर्षसम्म उहाँले दुई वर्षसम्म केन्द्रीय समितिको बैठक डाक्नुहोस् भनेर हस्ताक्षर सङ्कलन गरेर माग गर्दा, उहाँलाई अनुरोध गर्दा, बिन्ती भाव गर्दा समेत पनि केन्द्रीय समितिको बैठक उहाँले डाक्नु भएन। त्यस्तो अवस्थामा उहाँ चाहिँ के अरे अध्यक्षको हैसियतले बाहिर गएर उहाँले तथानाम बोल्नुभयो, तर हामीले केही बोलेनौँ। हामी त्यति अनुशासनमा प्रतिबद्ध भएर रह्यौँ, तर उहाँको अनुशासन कहाँ गएको थियो? उहाँले होइन आफ्नै समकक्षी साथीहरूको चाहिँ धुलो उडाउने गरी बाहिर बोल्नुभयो। एउटा नेकपाको अध्यक्षको हैसियतले उहाँले धेरै कुराहरू अनुशासनलाई सम्पादन गर्नुपर्ने हुन्छ, तर उहाँले त आफूलाई जे लाग्यो त्यो बोल्दै हिँड्नुभयो। तर हामीले भन्यौँ तपाईँ बैठकमा आउनुहोस् न, यिनी कुरा बैठकमा राख्नुहोस्, डकुमेन्टाइज गर्नुहोस्। के देख्यो भने नि जस्तो अहिलेको यो गतिविधिलाई हेर्दाखेरि के देखिन्छ भन्दाखेरि प्रधानमन्त्री नेकपाको अध्यक्ष समेत रहनुभएका केपी ओली कति पावरफुल हुनुहुँदो रहेछ, जसले जलनाथलाई सडकमा पुर्याइदिनु भयो नि त। उहाँ पावरफुल होइन, कायरहरूले पनि यसो गर्छन् होइन, त्यसलाई साहस मात्र भनिन्न। किन कायर भनेको छु भने मैले उहाँलाई त्यत्तिकै आरोप लगाएको छैन
होइन। म जस्तो मान्छेले आरोप लगाएर पनि उहाँलाई फरक पर्ने कुरा हुँदैन। तर उहाँ किन कायर हुनुहुन्छ भने होइन, संविधानले उहाँलाई मजाले अधिकार दिएको छ नि कुन स्थितिमा प्रतिनिधि सभा विघटन गर्ने भनेर। उहाँले तीनवटा अप्सनहरू छोडेर होइन, लुकी छिपी ढाँटी ठगी उहाँले प्रतिनिधि सभाको विघटन गर्नुभएको छ। तर यो कुरालाई अधिकारसँगै संवैधानिक अधिकारसँगै प्रतिनिधि सभाको विघटन मैले गरेको हो भनेर दावाका साथ उहाँले भनिरहनु भएको छ। कुन संविधानमा लेखेछ? यो संविधान प्रधानमन्त्रीज्यूलाई एकचोटि राम्रोसँग हेर्न अनुरोध गर्छु। उहाँलाई उखान टुक्का मात्रै नपढ्न म अनुरोध गर्छु। उहाँलाई यो संविधानको प्रत्येक धारामा उहाँले हेर्नुहोस्, तपाईँले अहिले पनि यहाँ पढ्नुहोस् कुन धारामा उहाँलाई यो अवस्थामा उहाँलाई संविधान विघटन गर्ने विशेष अधिकार दिएको छ। त्यसकारणले हामीले नेपालको राजनीतिक अस्थिरताको अन्त गर्नुपर्छ, किनकि नेपालको समृद्धिको अवरोध भनेको राजनीतिक अस्थिरता भयो। यसलाई स्थिरता ल्याउनको लागि हामीले संविधानमा व्यवस्था गर्नुपर्छ भन्यौँ र संविधानले नै कुनै पनि हिसाबले प्रधानमन्त्रीलाई प्रतिनिधि सभा चाहिँ भङ्ग गर्ने चाहिँ अधिकार छैन, विशेषाधिकार छैन। तर तीनटा अप्सनहरू छन्, भङ्ग गर्न पाउने अप्सनहरू छन्। एउटा कुरा होइन, बहुमतको प्रधानमन्त्री हुँदाहुँदै उहाँलाई के अरे संसद विघटन गर्ने अधिकार छैन। अर्को कुरा, उहाँले कुनै पनि हालतले विश्वासको मत प्राप्त गर्न सक्नु भएन, अथवा सदनभित्र संसदभित्र अथवा प्रतिनिधि सभाभित्र कुनै पनि दलले के अरे प्रधानमन्त्री बनाउन सक्ने अवस्था भएन र सरकार बनाउन सक्ने अवस्था भएन भनेपछि मात्रै विघटन हुने हो। उहाँ त एउटा 2/3 बहुमत प्राप्त गरेको प्रधानमन्त्री हो नि, उहाँलाई कुन नौबत आएर प्रतिनिधि सभाको विघटन गर्नुभयो? उहाँले कारण दिनु पर्यो नि। के उहाँले प्रतिनिधि सभाभित्र सरकारले प्रभावकारी काम गर्नुपर्छ, सरकारले जनताको काम गर्नुपर्छ भनेको आधारमा प्रतिनिधि सभासँग चाहिँ उहाँले उत्तर दिन नसकेर विघटन गरेको हो? यो कुरो कुनै संविधानमा छ? त्यसकारणले उहाँले कायरतापूर्ण ढङ्गले चाहिँ उहाँले यो व्यवस्थामाथिको उहाँले च्यालेन्ज गर्नुभएको। कतिपय कानुनविदहरूले त के पनि भन्नुभएको छ भनेदेखि प्रधानमन्त्री कुन कानुनविदले गरे, कुन संविधान पढेका छन् कानुनविदले? नेपालको संविधानमा छैन हजुर, संविधानमा छैन। तर विकल्प नभएको अवस्थामा संविधान पनि सङ्कटमा पर्न सक्छ भन्ने कुरा पनि आइरहेछ क्या। किन उहाँले कायरतापूर्ण ढङ्गले चाहिँ यो कदम उठाउनु पर्यो? हामीलाई संविधानले चाहिँ त्यो व्यवस्था गरेका छैन। उहाँसँग त 3टा अप्सन त बाँकी छ नि त। ल मानव उदाहरणको लागि अविश्वासकै प्रस्ताव भयो गरे, उहाँले विश्वासको मत लिनको लागि चाहिँ प्रतिनिधि सभामा गएको भए हुन्न त्यो? उहाँ त्यति प्रभावकारी प्रधानमन्त्री हुनुहुँदो रहेछ त। नेकपा भित्रकाले असहयोग गर्दाखेरि उहाँले असहयोगको महसुस गर्नुपर्ने, अरूले सहयोग गर्थे कि भनेर त उहाँले त विचार पनि त गर्नु पर्थ्यो प्रतिनिधि सभाभित्र गएर। उहाँले विश्वासको मत लिने प्रयत्न किन गर्नु भएन त? त्यसो भए है अविश्वासको मत गएको थियो गरे, ल भनौँ उहाँले आरोप लगाउनु भएको छ होइन, उहाँले त्यो आरोप लगाएको हो भने उहाँले विश्वासको मत लिनको लागि किन डराउनु भयो? के कारणले डराउनु भयो? उहाँ किन प्रतिनिधि सभाको चाहिँ अब बैठक डाकेर प्रतिनिधि सभालाई चाहिँ फेस गर्न उहाँले किन सक्नु भएन? त्यो उहाँको बहादुरी त हो थोरै, त्यो उहाँको कायरता हो। किनकि संविधानले उहाँलाई चाहिँ प्रतिनिधि सभा विघटन गर्ने अधिकारै दिएको छैन, कुनै पनि हिसाबले अधिकार दिएको छैन। उहाँले असंवैधानिक काम गर्नुभएको छ, उहाँले निरङ्कुश काम गर्नुभएको छ। तर विशेषाधिकार मैले प्रयोग गरेको हो भनेर दावा कुन ठाउँमा छ? संविधानको ल धारा, ल यो संसद सम्बन्धी व्यवस्था गरेको धारा हामी पढेर सुनाउ न। सङ्घीय कार्यपालिकाको धारा 74 देखि ल हामी ल अब मानव 77सम्म पढौँ। कुन ठाउँमा उहाँलाई विशेषाधिकारको चाहिँ व्यवस्था गरेको छ? के उहाँले पढ्न सक्नुहुन्न? शब्द म अलिकति तलमाथि कहाँनिर शब्द छ? कुन शब्दले कहाँनिर चाहिँ उहाँलाई ठाउँ दिएको छ? कि यो देशका मान्छेहरू सबै केपी ओलीले गरेको तथानाप कुरालाई स्वीकार गर्नेछन्? अनि कहाँको यो उदाहरण हो? यो कहाँको यो चाहिँ अनुभव हो? हाम्रो मुलुक कसैको अनुभवबाट चलेको छैन। हाम्रो मुलुकको संविधान हाम्रै विशिष्टतामा लेखिएको छ। त्यस कारणले उहाँले यो वा त्यो रूपमा कुनै पनि हिसाबले चाहिँ बहाना गर्ने ठाउँै छैन र प्रतिनिधि सभाको विघटन गर्ने कुनै ठाउँै छैन उहाँको। अब पौष 5 गते जब संसद विघटन भयो, प्रतिनिधि सभा विघटन भयो, प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले संविधानको धारा यति अनुसार चाहिँ अब मध्यावधि निर्वाचन वैशाखको 17 र 27 गते भनेर तोक्नु भएको छ। त्यो धारा कहाँबाट कसरी आयो? हो, म राष्ट्रपतिज्यूलाई, सम्माननीय राष्ट्रपतिज्यूलाई यो पनि प्रश्न गर्न चाहन्छु। उहाँले आफ्नो राष्ट्रपतिको मर्यादालाई कायम गर्दै हामीलाई संविधानमा रहेर उत्तर दिनुपर्छ।
हामीले यही उत्तरको खोजी गरेर हामी सडकमा गएका छौँ र हामीले संविधानको रक्षक जो संविधानको रक्षक छ उही भक्षक भएपछि हैन हामीले जनताबाट त न्याय त माग्नु पर्यो नि हामीले चाहिँ अब न्यायपालिकालाई न्याय त माग्नु पर्यो नि हैन त्यस कारणले राष्ट्रपतिज्यूले पनि एकदम विचार र विवेकका साथ यो निर्णय गर्नु पर्थ्यो राष्ट्रपतिज्यूलाई कहाँनेर अधिकार छ प्रतिनिधि सभाको विघटन सहजै गर्ने अधिकार कहाँनेर छ उहाँले यदि उहाँले अविश्वासको चाहिँ अब प्रस्ताव राखियो गरे उहाँले विश्वासको के अरे मतको लागि किन प्रतिनिधि सभा डाक्ने साहस गर्नु भएन राष्ट्रपति हो मन्त्री परिषदले निर्णय गरेको कुरा हैन राष्ट्रपतिले यसलाई चाहिँ हस्ताक्षर गर्नै पर्छ भन्ने कुरा कुन संविधानमा लेखेको छ राष्ट्रपति के राजा हो र हिजोको निरङ्कुश राजा हो राष्ट्रपति त संविधानको अधीनमा हुनुहुन्छ नि उहाँले संविधान हेर्नुपर्छ कि पर्दैन उहाँ संविधानको रक्षक हो कि हैन कि उहाँले संविधान नेपालको मान्न पर्दैन कि संविधान उहाँभन्दा चाहिँ तल छ उहाँ संविधानभन्दा के माथि हुनुहुन्छ त्यो कुराको पुष्टि गर्नु पर्यो नि हैन उहाँले होइन भने हैन उहाँलाई जे भन्यो त्यही मान्ने अधिकार पनि छैन एउटा कुरा त्यो मान्नुपर्ने चाहिँ बाध्यता पनि छैन एउटा कुरा संविधानले राष्ट्रपतिलाई विश्वासको मतको लागि प्रतिनिधि सभा डाक्ने अधिकार दिएको छ है तपाईले हेर्नुभयो भने ल ठिक छ उहाँले अविश्वासको मत चाहिँ उहाँको अविश्वास उहाँलाई चाहिँ राखियो हैन त्यसो त उहाँले चाहिँ नैतिकताको आधारमा त राजीनामा दिनुपर्छ नि केपी ओलीजीले त राजीनामा दिनुपर्छ नि उहाँले एउटा अब पार्टीभित्रै उहाँ अल्पमतमा पर्नुभयो मानव उदाहरणको लागि अल्पमतमा परिसकेपछि उहाँले पार्टीबाट विश्वासको दलबाट विश्वासको मत लिन सक्नु भएन नि त संसद पनि बहुमत संसद उहाँले उठाएको कदमको विरुद्ध हुनुहुन्छ ठिक छ त्यो कारणले गर्दा संसदहरूले चाहिँ उहाँलाई अविश्वासको प्रस्ताव राखे तर विश्वासको मतको लागि फेरि उहाँ आफै जान सक्नुहुन्थ्यो नि त अथवा राष्ट्रपतिले व्यवस्था गरिएको छ संविधानमा हैन यदि उहाँ अल्पमतमा परिसक्नु भयो भने एउटा कुरा राजनीतिक नैतिकताको आधारमा केपी ओलीजीले राजीनामा दिनु पर्थ्यो राजीनामा दिइसकेपछि राष्ट्रपतिज्यूले ठुलो दललाई चाहिँ सरकार बनाउनको लागि आह्वान गर्नु पर्थ्यो त्यो संविधानमा छ हैन ठुलो दललाई चाहिँ अब प्रधानमन्त्री बनाउनको लागि ठुलो दल नेतालाई चाहिँ उहाँले प्रस्ताव गर्नुपर्ने चाहिँ प्रावधान संविधानमा छ त्यो कुराको हेक्का चाहिँ अब राष्ट्रपतिज्यूले राख्नु पर्थ्यो हैन र प्रतिनिधि सभा चाहिँ बोलाएर उहाँले गर्नु पर्थ्यो अब अहिलेको यो क्षणमा तपाईहरुको कुरा सुन्दाखेरि नि दुवै पक्ष केपी शर्मा ओली पक्ष र प्रचण्ड माधव नेपाल पक्षको जुन एक अर्का प्रतिको हिलो छ्यापाछ्याप हिजो के भएको थियो पोल खोलाखोल जुन कुराहरू आइरहेको छ नि यी कुराहरू यति धेरै असन्तुष्टिहरू रहेछन् हैन जस्तो भ्रष्टाचारकै कुरामा पनि जुन 19 पृष्ठ र 38 पृष्ठको पत्रहरूमा देखियो त्यहाँनिर कति कुराहरू ती सबै कुराहरू थाहा हुँदाहुँदै माधव नेपाल र प्रचण्ड पक्ष पनि त सत्ता लिप्साको लागि चाहिँ चुप लागेर बस्नु हुँदो रहेछ तर अहिले अब सत्तामा जानको नसक्ने भइसकेपछि यो कुराहरू बाहिर आएर किन गरिरहनु भएको छ भन्ने कुरा छ के त्यो आरोप चाहिँ त्यो तथ्यहीन छ आधारहीन छ कुनै पनि हिसाबले सत्ता लिप्साको लागि होइन हैन यो गलत प्रवृत्तिको विरुद्धको उहाँले सङ्घर्ष गर्नुभएको पार्टीभित्र हैन उहाँको जो मनमानी थियो हैन उहाँको चाहिँ आफू खुसी गर्ने अराजक प्रवृत्ति थियो हैन उहाँको उद्दण्ड प्रवृत्ति थियो उहाँको अहमतावादी प्रवृत्ति थियो राजनीतिक हिसाबले उहाँको चाहिँ अराजकतावादी प्रवृत्ति थियो त्यो प्रवृत्तिलाई सुधार्नको लागि उहाँहरूलाई सच्याउनको लागि उहाँले अनुरोध गर्नुभएको तपाईलाई थाहा छ पार्टीभित्र स्थायी समितिको बैठक बस्दा सचिवालयको बैठक बस्दा केन्द्रीय समितिको बैठक बस्दा उहाँले दर्जनौं गल्ती गर्नुभएको छ कुनै ठाउँमा डकुमेन्टाइज भएको छ केन्द्रीय समितिको बैठकसम्म आइपुग्दा कोही कतै चाहिँ केपी ओलीजीलाई सार्वजनिक रूपले उहाँले गलत गर्नुभयो भनेर कसैले बोलेका छन् तर उहाँले बोल्नु भएको छ यो हिला छेपाछेप होइन उहाँले त पहिला पनि सार्वजनिक ढङ्गले केही न केही बोलेर आउनुहुन्थ्यो केही न केही भनेर आउनुहुन्थ्यो उहाँको त्यो केटौँलेपन थियो के है उहाँ एउटा यत्रो ठुलो दलको चाहिँ यत्रो ठुलो पार्टीको चाहिँ अध्यक्ष उहाँले आफूलाई जिम्मेदार फिलिङ गर्नुपर्छ पर्दैन उहाँले आफूलाई अनुशासनमा राख्नुपर्छ पर्दैन उहाँले पार्टीको विधि र विधानभित्र राख्नुपर्छ पर्दैन आफूलाई उहाँले पार्टीको विधान हुँदाहुँदै पार्टीको नीति र विधि हुँदाहुँदै विधिभन्दा बाहिर गएर बरु उहाँले बोल्नुहुन्थ्यो तपाईले झलनाथ कमरेड माधव कमरेड प्रचण्ड कमरेडले कहीँ केपी ओलीजीलाई सार्वजनिक ठाउँमा गाली गरेको देख्नु भएको छ हिजो गर्नु भएन त्यत्रो हिजो कहीँ पनि गर्नु भएको छैन सँगै भएको अवस्थामा एउटै पार्टी भएको अवस्थामा
एउटै ठाउँमा भएको अवस्थामा उहाँलाई जति सक्यो अनुरोध गर्नुभएको छ, जति सक्यो सहयोग गर्नुभएको छ। तपाईँहरूले योभन्दा अगाडिल्लो वर्षको चाहिँ बजेट देख्नु भएन? जनताले कतिसम्म आलोचना गरे, जनतालाई उहाँहरूले कन्भिन्स गर्नुभयो, मुटुमाथि ढुङ्गा राखेर कन्भिन्स गर्नुभयो। केपी ओलीजीले आफ्नो मनमानी ढङ्गले ल्याएको बजेटको समर्थन पनि गर्यौँ हामीले। किन गर्नु? हामीले गल्ती गर्यौँ हो, त्यही भएर अहिले हामीले सडकमा यही कुरा भन्दैछौँ। देशमा गलत मान्छे यस्तो क्या गलत मान्छे चुनिँदाखेरि देशले दुःख पायो, यो गल्ती गर्यौँ। हामी नेकपाको एउटा रुलिङ पार्टीको केन्द्रीय सदस्य हुनुको हिसाबले जनतासम्म हामीले सार्वजनिक ढङ्गले केपी ओलीको कारणले हामीले माफी मागेका छौँ। तर उहाँले माफी माग्न त परै जाओस्, मैले गल्ती गरेसम्म भन्ने महसुस छैन उहाँलाई। उहाँ कति गैर जिम्मेदार हुनुहुन्छ। त्यसकारणले यो हिलो छेपाछे होइन, उहाँको प्रवृत्ति, उहाँ एउटा प्रवृत्ति हो। केपी ओलीलाई व्यक्तिगत ढङ्गले भनेको होइन, उहाँको जुन प्रवृत्ति छ, उहाँ उदुङ्गिएको छ, यो राष्ट्रलाई अहित गरेको छ, राष्ट्रलाई घात गरेको छ। यो घात चाहिँ नहोस् भन्नको लागि, यो नौबत फेरि नआओस् भन्नको लागि जनतालाई यो प्रवृत्ति चिनाएको हो। एउटा कुरा जस्तो तपाईँहरूले अहिले यो दाहाल नेपाल पक्षले केपी ओलीको पक्षलाई उछितो काटिरहँदाखेरि नि, जबसम्म तपाईँहरूलाई केही आश थियो हामी पनि अब केही गर्छौँ कि, अर्थात् सत्तामा पुग्छौँ कि, अर्थात् आफ्नो अधिकार सबै लिन सक्छौँ कि भन्ने आश थियो, त्यति बेलासम्म तपाईँहरू बोल्नु भएन। सत्ताको कुरो होइन हजुर, किन होइन भने के अरे प्रचण्ड कमरेडले त 2.5 वर्षकोमा चाहिँ प्रधानमन्त्री लिने भनेर त कम्प्रोमाइज भएको थियो नि। उहाँले त्यही कारणले लिखित रूपमा गर्नु भएन। यो देशलाई कति चाहिँ राजनीतिक चाहिँ अब अकर्मण्यता सिर्जना गर्ने, अस्थिरता सिर्जना गर्ने, तपाईँ नै 5 वर्षसम्म चलाउनुहोस्, राम्रोसँग चलाउनुहोस्, जनताको चाहिँ भावना अनुसार चलाउनुहोस्, जनताको चाहिँ सपनालाई साकार पार्ने चलाउनुहोस्। उहाँले भनेर उहाँले चाहिँ प्रचण्ड कमरेडले छोड्नु भएको छ। अझ हामीले त भनेका छौँ तपाईँले उदारवाद देखाउनु भयो भनेका छौँ हामीले, किनकि केपी ओलीको त्यो खालको चाहिँ हरकत हामीले पहिला पनि देखेका थियौँ। त्यही भएर हामीले प्रचण्डलाई अनुरोध गरेका थियौँ, यो देशले सही नेतृत्व मागेको छ, तपाईँले हस्तक्षेप गर्नुहोस् पनि भन्यौँ हामीले पार्टीगत ढङ्गले। तर उहाँले मान्नु भएन, किनकि यो देशलाई राजनीतिक स्थिरता चाहिएको छ, विकास र समृद्धि चाहिएको छ। केपी ओलीले गरे पनि मैले गरे पनि एउटै हो, हामीले उहाँलाई सहयोग गर्नुपर्छ भनेर हामीलाई कन्भिन्स गर्नुभएको छ प्रचण्ड कमरेडले। यदि उहाँले त्यो सत्ताको लागि यो चाहिँ अन्तर्विरोध भएको अझ तपाईँले सार्वजनिक उहाँले किन गर्नुभएको छ भने यही कारणले गर्नुभएको छ के, केपी ओलीजीलाई होइन संसद विघटन गर्ने, यो प्रतिनिधि सभा विघटन गर्ने दिनमा पनि कमरेड प्रचण्डले भन्नुभएको छ तपाईँलाई के पुगेको होइन, कहाँ नपुगेको हो, बसेर छलफल गरौँ, प्रतिनिधि सभालाई विघटन गरेर देशलाई यस्तो सङ्कटमा नधकेल्नुहोस् प्लिज भनेर भन्दै उहाँ चाहिँ अध्यादेश फिर्ता ल्याउँछु भनेर गएर ढाँट ठक गरेर उहाँले प्रतिनिधि सभाको हठात ढङ्गले मन्त्रीहरू क्याबिनेट नपुग्दै उहाँले डिसिजन गरेर आएर चुपचाप ढङ्गले पार्टीलाई जानकारी नगराएर उहाँले चाहिँ राष्ट्रपति भवनमा लगेर बुझाउनु भएको छ है। त्यस कारणले यो कुरो भन्न आवश्यक थियो जनतालाई, किनकि तपाईँले भने जस्तै जनतालाई नि कोही कतै लागेको थियो यिनीहरूले कतै सत्ता छिना झप्टीको कारणले यो भएको त होइन भन्ने कुरो जनतालाई लागेको थियो। त्यस कारणले पनि यो कुरो बाहिर भन्नु परेको है। प्रचण्ड कमरेडले उहाँलाई के विधिसम्म बिन्ती गर्नु भएन, कहाँसम्म उहाँलाई कम्प्रोमाइजको लागि चाहिँ कन्भिन्स गर्नु भएन, कहाँ उहाँ पुग्नु भएन। उहाँ यत्रो ठुलो पार्टी चलाएर आएको मान्छे हो, शक्तिको हिसाबले भन्ने हो भने संसार हल्लाको जनयुद्धको कमान गरेको मान्छे हो उहाँ है। उहाँ जस्तो मान्छेले दिनदिनै केपी ओलीको डेरामा पुग्नुपर्ने त आपत्ति थिएन नि, तर केपी ओलीको लहरले यो देश दुर्घटनामा नपरोस् भनेर उहाँले आफ्नो हैसियत छोडेर उहाँलाई चाहिँ बिन्ती भाव गर्न पुग्नुहुन्थ्यो उहाँले। तर अहिले मध्यावधि निर्वाचनको घोषणा गरिएको छ, ताजा जनादेशमा जाँदाखेरि तपाईँहरूलाई के समस्या छ र तपाईँहरू अहिले लाग्छ निर्वाचन हुन्छ भन्ने लाग्छ तपाईँहरूलाई? गराउँछु भन्नुभएको छ त, हामीले गराउँछु भनेर हुने हो। चुनाव के केटाकेटीको खेल हो, चारी खेल हो र थोरै चुनाव त्यतिकै हुन्छ। म के अरे अर्थ समितिको सदस्य हुँ। हामीले प्रत्येक महिनामा आर्थिक समीक्षा गर्छौँ देश कुन ठाउँमा छ भनेर। देशको आर्थिक वृद्धि त अहिले जिरोमा झरेको छ। यो जिरोमा झरेको बेला सरकारले आफ्ना कर्मचारीलाई तलब खुवाउने अवस्था छैन यतिखेर। के तपाईँले यो कोरोनाको महामारीमा देश गुर्जेको छ, कोरोनाको औषधि पनि, कोरोनाको चाहिँ एउटा टेस्ट गर्ने PCR टेस्ट गर्ने कुरा पनि सरकारले चाहिँ निःशुल्क गर्न नसकेको बेला, सरकारले निःशुल्क जनताको उपचार गर्न नसकेको बेला, सरकारले जनतालाई रोजगारी दिन नसकेको बेला तपाईँले खरबौँ खरबको खर्च गरेर चुनाव गर्न सक्छन् यिनीहरू भन्ने लागेको छ? मलाई त लाग्दैन। यो चुनाव गराउने उहाँको छाटै होइन। तपाईँलाई थाहा छ
उहाँले अलग्गिनुभन्दा पहिला पनि उहाँले आफ्ना है कार्यकर्ता भनेर है सडकमा गुन्डाहरू उतारेर अबको 10 वर्ष केपी ओलीको भनेर नारा लाउन लगाउनु भएको छ। उहाँको उद्देश्य के हो भन्ने कुरा त त्यो नाराले पुष्टि गर्दैन। उहाँको उद्देश्य उहाँको युगो पुरा गर्नु हो। त्यो युगो भनेको यो मुलुकलाई चाहिँ 10 वर्षसम्म म हालिमाली चलाउँछु, हालिमुहाली चलाउँछु भन्ने उहाँको सपना होइन। यो सपना के सही छ नेपाली जनताको लागि? उहाँले हो चुनाव गराउनुहुन्थ्यो भने हामी चुनावमा जानको लागि नयाँ जनादेश लिन हामीलाई कुनै अप्ठ्यारो छैन। हामी 10-12 वर्ष जनताकै बिचमा बसेर होइन जनताको समर्थनमा यो राज्य व्यवस्था उल्टाएका मान्छेहरू हामीलाई जनतासँग जान डर छैन। हामी किन डराउँछौँ र जनतासँग? जनता हाम्रो साथमा छ। हामी अहिले नै दावा गर्छौँ है जनता साथमै भएर हामीले निरङ्कुश है तन्त्रको अन्त गरेका हौँ। त्यसकारणले उहाँले कुनै पनि हालतले चुनाव गराउने ध्येयले यो विघटन गर्नुभएको छैन भन्ने कुरा पुष्टि हुन्छ। यहाँ कसरी गराउनुहुन्छ? यो आर्थिक अवस्थामा कुन कारणले गराउनुहुन्छ? बोलिदिएर हुन्छ? उहाँले भनेका उखान टुकाले यहाँ चाहिँ चुनाव हुने हो होइन? यत्रो आर्थिक व्यवस्थापन गर्नु पर्दैन? चुनावमा जानको लागि ठुलो चाहिँ जनशक्ति परिचालन गर्नु पर्दैन? अहिले कर्मचारीलाई समयमा तलब खुवाउन नसकेका बेलामा उहाँले चुनाव गराउनुहुन्छ भनेर कोही जनताले कल्पना गर्छन्? यतिखेर जनता बेरोजगारीले आहत छन्। तपाईँलाई थाहा छ उको किसानहरू सडकमा बसिरहेका छन्। सरकारले उको किसानहरूलाई चाहिँ उनीहरूको क्षतिपूर्ति दिन सकिराखेको छैन। थुप्रै किसानहरू मजदुरहरू छन् जसको रोजीरोटीको ग्यारेन्टी सरकारले गर्न सकेको छैन। सरकारका माताहतमा भएका चाहिँ एकदम करारमा नियुक्ति भएका कर्मचारीहरू निकालिएका छन्। कतिपय मान्छेहरू चाहिँ अब डिप्रेसन भएर चाहिँ आत्महत्या गरेको अवस्था छ। यो अवस्थामा तपाईँलाई लाग्छ चुनाव हुन्छ? चुनाव भनेको केटाकेटीको खेलहरू थोरै? तपाईँहरू त्यही सरकारमा हुनुहुन्छ होइन? हामी सरकारमा हुने हैसियत राख्छौँ। अहिले पनि हामीसँग बहुमत चाहिँ अब संसदहरू हुनुहुन्छ। हामी ठुलो पार्टी हौँ भनेर अहिले नै हामी दाबी गर्छौँ है। र उहाँसँग राजनैतिक नैतिकता छ भने होइन अब सरकार बनाउनको लागि प्रतिनिधि सभा डाक्नुपर्छ। उहाँले सक्नु भएन, उहाँ त असफल हुनुभयो। मैले त भन्दै आएको छु उहाँ सफल भएको भए प्रतिनिधि सभा विघटन गर्ने नौबत कहाँबाट आयो उहाँलाई? किन उहाँले प्रतिनिधि सभाको विघटन गर्नु पर्यो? उहाँले सहयोग लिया हुन्न थियो? प्रतिनिधि सभाको सहयोग पनि त लिन सक्नुहुन्थ्यो उहाँले होइन? पार्टी फुटाएर उहाँले बहुमत चाहिँ अब सांसदहरूलाई लिएर मैले सही गरेको छु, गलत गरेको छैन। त्यस कारणले म सही काम गर्छु, मलाई प्रधानमन्त्री मानिराख भने त विश्वासको मत लिन जानुहुन्थ्यो त? किन जानु भएन उहाँ है? त्यस कारणले उहाँको उद्देश्य यतातिर ओरिएन्टेड छ। यो मुलुकलाई नै कु गर्ने दिशातिर ओरिएन्टेड छ। उहाँले त्यो गर्ने सोच बनाउनु भएको छ। अर्को तानाशाह भएर जन्मिने उहाँको सपना छ। ठिक छ, यो अब तपाईँहरूको आरोप दैनिक रूपमा सुनिरहन्छ यस्तो कुराहरू होइन। अर्को कुरा भनेको छ नि, जस्तो तपाईँले जनताहरू हाम्रो साथमा छन् भनेर भनिरहनु भयो नि, जनताहरू कसरी तपाईँहरूको साथमा हुनुहुन्छ? जनताले यति धेरै चाहिँ पीडा खेपिरहनु भएको छ। जस्तो हिजो तपाईँहरूले सुन्नुहोस् न, हिजो तपाईँहरूले जुन चाहिँ सभामा लिएर आउनु भएको जति हुनुहुन्थ्यो र्यालीमा जुलुसमा, उहाँहरू पनि कृत्रिम हो भनेर त उताबाट फेरि आरोप लगाइरहेछ, किनबेच यहाँ भइरहेछ भन्ने कुराहरू जो चाहिँ सभामा आउनु भएको थियो। उहाँहरू जसले सत्ता प्रयोग गरेछ, राष्ट्रको ढुकुटी प्रयोग गरेको छ, भ्रष्टाचारीहरू घुसखोरीहरूलाई चाहिँ मन्त्री बनाएर गुपचुप राखेर सुरक्षित बनाएर राखेको छ। बालुवाटारमा चाहिँ अब थुप्रैको भोज भत्यार गरेर मान्छेहरू लेनदेन गरेर किनाबेच गरेर उहाँले नक्कली केन्द्रीय समिति खडा गर्नुभएको छ। उहाँले हामीलाई त्यो भन्न सुहाउँछ है? जनताहरू हिजो सडकमा चिउरा खाएर उत्रेको छ। जनता चिउरा खाएर उत्रेको छ, भोकै उत्रेको छ। त्यो जनताको बाध्यता हो। जनतालाई सडकमा उत्रिनुपर्छ भन्नुपर्ने हाम्रो बाध्यता हो। किनकि जनताले रगत पसिना आँसु बगाएर प्राप्त गरेको यो व्यवस्था हो। यो व्यवस्थामाथि उहाँले कु गर्दै हुनुहुन्छ, कु गर्नुभएको छ। यो हजार मान्छेहरूले बगाएको रगतबाट सिर्जना भएको त्यसको आधारमा त्यसको बलमा बनेको चाहिँ प्रगतिशील संविधानलाई उहाँले तहस नहस गर्ने कोसिस गर्नुभएको छ। यो बेला जनता उत्रिँदैनन्। त्यसकारणले यहाँ जनता हाम्रो पक्षमा छन् भनेको। जनताको एजेन्डा हामीसँग छ। जनताले निर्माण गरेको संविधान तपाईँले देख्नु भएको छ नि। संविधान निर्माण हुनुभन्दा अगाडि यो 10-15 वर्ष लागेको छ संविधान बन्न। संविधान बन्दाखेरि थुप्रै जनजाति, आदिवासीहरू, तराई, मधेस, पहाड, उत्पीडित क्षेत्र, वर्ग, लिङ्ग, समुदायले चाहिँ रगत पसिना बगाएका छन्। त्यत्तिकै यो राज्य पुनर्संरचना भएको छैन, त्यत्तिकै सङ्घीयता भएको छैन, त्यत्तिकै समानुपातिक र समावेशी अधिकार प्राप्त भएको छैन। हजार महिलाहरूले रगत बगाएका छन्।
हजारौँ हजार महिलाहरूले चाहिँ आफ्नो जिन्दगी गुमाएका छन् है। त्यसरी प्राप्त भएको संविधान हो कि उहाँले उखान टुक्का हालेर बनेको संविधान हो यो होइन। तर यहाँ ठिक छ कि त्यस कारणले अब यो संविधान चाहिँ तहस नहस हुनु, यो व्यवस्था तहस नहस हुनु भनेको उत्पीडित क्षेत्र, वर्ग, लिङ्ग, समुदायका अधिकारहरू अब सिद्धिनु हो कि फेरि अब हामी आन्दोलन गर्छौँ, फेरि युद्ध गर्छौँ यो अधिकार प्राप्त गर्नको लागि। अनि यसको रक्षाको लागि जनतालाई सडकमा उत्रिन बाध्यता भएको छ। यो व्यवस्थाको रक्षाको लागि जनतालाई सडकमा उत्रिनको लागि केपी ओलीजीले बाध्यता सिर्जना गर्नुभएको छ। तपाईहरुले हाम्रो साथमा जनता छन्, हाम्रो साथमा चाहिँ बहुमत छ भनेर भनिरहँदाखेरि त्यसकारण जनताको एजेन्डा हामीसँग छ। त्यसकारणले तपाईहरुसँग छ, तर तपाईहरुसँग दिनभरि जुलुसमा बस्ने, बेलुका गएर उता मन्त्री हुने, उता सदस्य हुने पनि क्रम चलिरहेछ नि त। यो चाहिँ तपाईहरुप्रति अविश्वास हो? तपाईहरुको आफ्नै नेताहरुको, जस्तो गृहमन्त्री समेत रहनुभएका रामबहादुर थापा बादल उता हुनुहुन्छ, फेरि तपाईहरुको आफ्नै गुटको जो नेता भनेर भन्ने गरिन्थ्यो, अब अहिले हुनुहुन्न, यो चाहिँ किन भइरहेछ त? अनि जसलाई यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको माया छैन हैन, हजारौँ हजार शहीदहरूको रगतको चाहिँ मूल्यबोध छैन, हजारौँ हजार शहीद परिवारका आँसुहरूको मूल्यबोध छैन, हजारौँ हजार घाइतेहरूको रगतको बलिदानीको मूल्यबोध छैन, त्यो मान्छे सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई तहस नहस गर्ने बाटोमा लाग्छ। चाहे हिजो जनयुद्धमा लागेको मान्छे होस्, चाहे चाहिँ अब जनआन्दोलनमा लागेको मान्छे होस्, आज उहाँभित्र लोभ लालचा र मोह जन्मेको छ भने त्यस्ता मान्छेहरू जान्छन् हैन। त्यसलाई कुनै अनौठो कुरा मान्नु हुँदैन। कुरा भनेको को मान्छेतिर लाग्ने भन्ने कुरा होइन हजुर है। कुरा भनेको त सही विचार र सत्यको पक्षमा लाग्ने, यथार्थताको पक्षमा लाग्ने हैन कुरा हो। भनेपछि रामबहादुर थापा बादल सही सत्य र विचारको पक्षमा लाग्ने मान्छे होइन। म कुनै एउटा व्यक्तिको चर्चा गर्न चाहन्न हैन, तपाईहरुको आफ्नो मान्छे भएको भएर सोधेको हैन। हाम्रो मान्छे हो भनेर कहाँ हामीले गोजीमा हालेर राखेका छौँ र हैन। हाम्रो मान्छे हुनको लागि त हामीसँग चाहिँ विचार मिल्नु पर्यो हैन, व्यवहार मिल्नु पर्यो र हामीसँग त्यो प्रवृत्ति मिल्नु पर्यो मिलेन र विचार हैन। मिल्थ्यो उहाँसँगै हुनुहुन्थ्यो, मिलेन उहाँ छुट्टिनु भयो हैन। त्यस कारणले म कुनै व्यक्तिको चर्चा गर्न चाहन्न। कुनै व्यक्तिको चर्चा गरेर किन उहाँलाई आकाश उठाइदिने, आकाशमा पुर्याइदिने हैन। जो गलत मान्छेहरू छन्, जसलाई चाहिँ अब हजारौँ हजार शहीदहरूको रगतले चाहिँ सिन्चेको चाहिँ एउटा चाहिँ रक्त सिन्चित एउटा डकुमेन्ट प्रतिको माया छैन, संविधानको माया छैन, सार्वभौम सत्ता मुलुकको माया छैन, अनि त्यो मान्छेले जे पनि गर्न सक्छ। त्यसको पछि लागेर कुनै उनै छैन नि, भविष्य छैन कसैको। त्यस कारण उहाँ कहाँ जानुहुन्छ, को कहाँ जान्छ भन्ने कुरा होइन। यहाँ त सही र गलतको कुरा हो नि। यो व्यवस्था बचाउने कुरा हो, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र बचाउने कुरा हो। त्यत्तिकै प्राप्त अधिकार होइन नि। यिनी अधिकारहरू त्यत्तिकै प्राप्त भएका छैनन्। अहिले यी अधिकारहरू गुम्दैछन्। तपाईँलाई थाहा छ नि, हामीले महिलाहरूले 33% अधिकारको खोजी गर्दै प्रधानमन्त्री कहाँ जाँदाखेरि कुन व्यवहार गर्नुभएको, त्यो सार्वजनिक भएको छ। त्यस कारणले अहिले भर्खरै पनि चाहिँ अब थुप्रै मान्छेहरू आफ्नो अधिकारको निम्ति सङ्घर्ष गर्दा उहाँहरूले मर्नु परेको छ हैन। त्यसरी हामी बोलेका छौँ, अधिकारको निम्ति जनताले सङ्घर्ष गर्न पाउने अधिकार हुन्छ, तर हामीले हाम्रो जनताहरूलाई चाहिँ अधिकार दिने कुरालाई ध्यान दिनु पर्यो हैन। घाँस बास कपास स्वास्थ्य शिक्षा सुरक्षा र रोजगारी चाहिँ हामीले जनतालाई चाहिँ राज्यले दिन सक्ने अवस्था सिर्जना भयो भने त कोही कतै विद्रोह गर्दैन नि त, किन गर्छ हैन। सबै कुरा त संविधानमा लेखिएको छ। कानुनमा रूपान्तरण गरेर सरकारले हैन राज्यले त्यसलाई सम्पादन गर्ने कुरा न हो, त्यो दिशातिर लागौँ भन्ने हाम्रो कुरा हो। तर उहाँहरू लाग्न चाहनुहुन्न भने कोही कसैको पछि दुगुर्दैनन्, कोही कसैको पछि सती जाँदैन कोही पनि। अब एकता हुने सम्भावना छ कि छैन? विभाजन मात्रै भएको छ, औपचारिक रूपमा त सायद हामी त अझ भन्छौँ पार्टीलाई एकताबद्ध बनाएर लैजाउँ हैन। तपाईँहरूले नि गाली गलौज नगरेको होइन, सार्वजनिक हिसाबले जनता एकताबद्ध भएर एउटा एकमुष्ट नेकपा होस् भन्ने नै चाहेको छ हैन। त्यस कारणले हामीले चाहिँ तपाईँहरूले गल्तीको महसुस गर्नुहोस् हैन, तपाईँहरूको असंवैधानिक कदमहरू फिर्ता गर्नुहोस् र हामीसँग थुप्रै जनताको चाहिँ सपना छ, आकाङ्क्षा छ, यो सबै मिलेर पुरा गरौँ। हामी त अहिले पनि सडकमा त यही नारा लगाएको छौँ नि हैन। उहाँहरूले चाहिँ अब महसुस गरेर फर्केर ल हामी एक भएर आउँ भन्ने स्थितिमा कोही कतै कसैलाई धकेलिदिएर जाँदैन नि त। तर सनी सत्यजी, अर्को एउटा कुरा, जस्तो अहिले प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, उहाँ पनि टेस्टेड असफल। त्यसै गरी अब प्रचण्ड, नेपाल झलनाथ, वामदेव जो हुनुहुन्छ उहाँहरू पनि टेस्टेड असफल हुनुहुन्छ। यो सधैँ यस्तै भइरहने हो? अब हैन, कसलाई टेस्टेड असफल भन्ने त्यो कुरा चाहिँ अब त अब व्यवहारले पुष्टि जनताले भनिरहेछन् त यहाँ हैन। अब कसले कति सत्ता सञ्चालन गर्न पायो, कसले कति सरकार सञ्चालन गर्न पायो, त्यो कुरा त सही ढङ्गले समीक्षा गर्नुपर्छ। उहाँले त 5 वर्षको म्यान्डेट पाउनु भएको छ नि त, पाउनु भएको थियो नि त
अनि उहाँले त्यो म्यान्डेट किन गुमाउनु भयो? असफल त उहाँ हो नि, पुष्टि उहाँ हुनुभएको छ। खै त प्रचण्ड पुष्टि भएको, खै त के अरे माधव नेपाल पुष्टि भएको, खै त झलनाथ पुष्टि भएको, पुष्टि त उहाँ हुनुभयो नि है। यो समयमा पुष्टि त उहाँ हुनुभयो नि, किनकि उहाँहरू त संविधान निर्माणको प्रक्रियाको सरकारमा जानुभयो हैन। राष्ट्रिय सहमति जसरी सिर्जना गर्न सकिन्छ, सिर्जना गर्ने क्रममा जो अगाडि आउँछ राष्ट्रिय सहमति, जसको चाहिँ अब नेतृत्वमा हुन्छ, उसको राष्ट्रिय सहमतिको आधारमा जाउँ र संविधान बनाऊ भनेर प्रमुख त संविधान बनाउने कार्यभार थियो नि त पहिलाका सरकारहरूको हैन। पहिलाका सरकारहरूमा चाहिँ के अरे प्रचण्ड कमरेडको नेतृत्वको सरकार हुँदा के हामीले बजेट ल्याएका थियौँ त? बजेट ल्याउने अवस्था नभएर हामी राष्ट्रिय सहमतिमा जानुपर्ने अवस्था भएर अरूलाई सरकार छोडेर आएको हैन। झलनाथ दाइले पनि त्यही गर्नुभएको हैन। माधव नेपालजीको बेलामा पनि त्यही गर्नुपर्ने अवस्था आएको, राष्ट्रिय सहमतिको लागि छोड्नुपर्ने अवस्था आएको। अहिले त त्यो नौबत त थिएन नि त। अहिलेको अवस्था भनेको पुरै 5 वर्ष उहाँलाई प्रधानमन्त्री भएर हैन जनताको आकांक्षा अनुसार चाहिँ सरकार सञ्चालन गर्नुहोस् भनेर त हामीले म्यान्डेट दिएको पार्टीले उहाँलाई अगाडि सारे हो नि त हैन। उहाँले त्यसलाई एउटा अवसरको रूपमा बुझ्नु पर्थ्यो। यो त उहाँलाई दिएको चाहिँ अभूतपूर्व अवसर हो नि त। न उहाँले यो अवसर पछि पाउनुहुनेछ, न अब यो अवसर चाहिँ उहाँले अब पाउनुहुनेछ हैन। यो त उहाँले प्राप्त गरेको अभूतपूर्व अवसर हो। यसलाई त उहाँले अवसरमा रूपान्तरण गरेर सबैलाई चाहिँ एउटा राष्ट्रिय एकता सिर्जना गरेर हामीले सञ्चालन गरेको चाहिँ शान्ति र समृद्धि र चाहिँ अब जनताको चाहिँ अब जीवन स्तर उठाउने एउटा चाहिँ अभियानमा सबैलाई साथमा लिएर एकताबद्ध ढङ्गले अगाडि बढ्ने बेला हो त। उहाँले आफ्नै पार्टीभित्र उहाँले आफ्नै पार्टीलाई अध्यक्ष जस्तो मान्छे भएको मान्छे हैन, कार्यकारी अध्यक्ष हुँदा पनि त उहाँले त्यो गर्नुपर्ने कार्यभार हो नि त उहाँको। मूल पार्टी कुन हो त? अब मूल पार्टी कुन हो? मूल पार्टी हामी हौ। कसरी हो तपाईहरु? किन मूल पार्टी हामी? निर्वाचन आयोगले घोषणा गरिसकेर केपी ओलीजीको पार्टी त राष्ट्रिय पार्टी हुने हैसियत पनि छैन। किन भन्नु न, संविधानमा उल्लेख छ मूल पार्टीको हैन। उहाँले राष्ट्रिय पार्टी हुनको लागि उहाँसँग 30% सांसदहरू हुनुपर्छ। उहाँसँग अहिले 27% सांसद के अरे 27% केन्द्रीय सदस्य पनि छैन उहाँसँग। हामीसँग अहिले 71% केन्द्रीय समितिका सदस्यहरू हुनुहुन्छ है। संविधानको व्यवस्था अनुसार पनि उहाँ राष्ट्रिय पार्टी हुनै सक्नुहुन्न हैन। मान्छेले सडकमा हिँडेर मात्र हुन्छ त भने अब सडकमा मात्रै छ। तपाईले देख्नु भएको छैन केन्द्रीय समितिको त्यत्रो भव्य बैठक भएको थाहा पाउनु भएन? कुन चाहिँ आधिकारिक हो भन्ने कुरा छ नि त अहिलेसम्म। फेरि बहुमत केन्द्रीय सदस्यहरू जहाँ रहन्छन् त्यही पार्टी आधिकारिक पार्टी हुन्छ भनेर हामीले भनेको होइन। संविधान पहिलो अध्यक्ष प्रधानमन्त्री जसले राखेको बालटारमा बसेको चाहिँ कसरी असंवैधानिक भयो? पहिलो अध्यक्ष भनेर हुन्छ? पहिलो अध्यक्षसम्म कति केन्द्रीय सदस्य छन् भनेर गणना हुनु पर्यो नि हैन। लहरमा संविधानमा लेखिएको हो र त्यो थोरै? संविधानमा लेखिएको कुरा उहाँले हेर्नु पर्दैन? विधि विधानमा लेखिएको कुरा हेर्नु पर्दैन? पार्टी विधानमा भएको कुरा हेर्नु पर्दैन? राजनीतिक दलको व्यवस्था गर्दाखेरि संविधानमा हामीले के लेखेका छौँ त्यो कुरा हेर्नु पर्दैन उहाँले? उहाँ त राष्ट्रिय पार्टी हुन लायक पनि हुनुहुन्न अहिले। उहाँ त अल्पमतको सरकार हो। उहाँले त नैतिकताको आधारमा राजीनामा दिनुपर्ने। उहाँले अर्को ठुलो दलको नेतृत्वमा अथवा अर्को दलको चाहिँ अब प्रमुखको नेतृत्वमा सरकार बन्नको लागि उहाँले मार्ग प्रशस्त गर्नुपर्ने उहाँले है। त्योसम्म उहाँले हैसियत राख्नु भएन उहाँले भने उहाँ कति निचतामा हुनुहुन्छ है। त्यस कारणले उहाँको त कुरै नगरौँ हैन। उहाँको व्याख्या गर्न नि चाहन्न। अब त हामीले गर्नु पनि बेकार छ जस्तो लाग्छ उहाँको प्रवृत्ति हेर्दा। त्यस कारणले हामी नै आधिकारिक केन्द्रीय समिति हो, आधिकारिक पार्टी हो। यो कुरा संविधानले बोल्छ, विधिले बोल्छ, विधानले बोल्छ। तपाईले अहिले बोलेर हुँदैन होला नि त। त्यहाँनिर निर्वाचन आयोगले के मैले भनेछु नि, मैले बोलेर हुन्छ त? विधिले बोलेको छ, विधानले बोलेको छ, संविधानले बोलेको छ। प्रतिनिधि सभा विघटन पनि त हुँदैन थियो होला नि? त्यो संगठन त्यो प्रतिनिधि सभाको विघटन त उहाँको हैन विचलनले भएको। अब ठीक छ। अब प्रतिनिधि सभा उहाँलाई कुन ठाउँमा अधिकार छ? के अरे प्रतिनिधि सभा अधिकार नभएकै कुराहरु भइदियो भने के हुन्छ भन्ने कुरा उहाँले म आधिकारिक पार्टी हुँ भन्ने कहाँनेर अधिकार छ? त्यो हैसियत राख्नुहुन्छ उहाँले? देखाउनु पर्यो नि, हामीलाई आधार दिनु पर्यो। केपी ओलीले यत्रो देखाइसक्नु भयो तपाईहरुलाई। कसरी देखाउनु भयो? सडकबाट मान्छे उठाएर ल्याएर चाहिँ के अरे 1199 केन्द्रीय सदस्य बनाउँदैमा उहाँ अधिकारी हुनुहुन्छ। अर्को पार्टीले त्यस्तै केन्द्रीय समितिका सदस्य थपेर म बहुमतको पार्टी हुँ, म ठुलो पार्टी हुँ भनिदियो भने के गर्नुहुन्छ उहाँले?
अब छ नि प्रतिनिधि सभा विघटन विरुद्ध 13वटा रिट सर्वोच्चमा विचाराधीन रहेको छ होइन। तपाईँहरूले चाहे जस्तो फैसला सर्वोच्चले यदि गर्न सकेन, न्यायको फैसला हाम्रो यही हो भनिदियो भने चाहिँ के गर्नुहुन्छ? प्रतिनिधि सभा पुनर्स्थापना भएन भने चाहिँ के गर्नुहुन्छ तपाईँहरू? पहिलो कुरा म विश्वस्त छु होइन, सम्मानित अदालतले, सर्वोच्च अदालतले संविधानको पक्षमा, किनकि सर्वोच्च अदालत संविधानको रक्षक हो। संविधानको अन्तिम रक्षा चाहिँ के अरे सर्वोच्च अदालतले नै गर्नुपर्छ र न्यायालयले नै गर्नुपर्ने हुन्छ। त्यस कारणले यो कुरामा चाहिँ के अरे सर्वोच्च न्यायालयले चाहिँ यो प्रतिनिधि सभाको चाहिँ अब सभाको यो विघटनको चाहिँ जो यो अराजनीतिक ढङ्गले, अलोकतान्त्रिक ढङ्गले, फाँसीवादी ढङ्गले जुन प्रकारको विघटन गरेको छ, यो गल्तीलाई उसले सच्याउने छ होइन, त्यहाँ गएर सचिनेछ र यो फेरि प्रतिनिधि सभा चाहिँ अब सुचारू ढङ्गले अगाडि बढ्नेछ, यो विश्वास राख्न चाहन्छु पहिलो कुरा होइन। दोस्रो कुरो, कुनै पनि हिसाबले कोही पनि प्रतिनिधि सभाको विघटन गर्ने संविधानले बोलेको छैन यो अवस्थामा। त्यसकारणले यसको रक्षाको निमित्त अवश्य पनि सर्वोच्च न्यायालयले यसको रक्षा गर्नेछ, विश्वास छ। अर्को कुरा जस्तो नेपालमा जब जब सङ्कट पर्छ, राजनीतिक सङ्कट होइन, त्यति बेला चाहिँ भारत र चीनबाट एकदमै धेरै चासो राख्ने गरिन्छ। अहिले त ओर्दुरुका क्रमहरू पनि चलिरहेका छन्। मिल्नुहोस् भनेर बाहिरबाट पनि तपाईँहरूलाई चाहिँ दबाब छ, सायद त्यही कुरा बाहिर आइरहेछ होइन। पार्टी एकता हुने सम्भावना कतिको छ भन्ने कुरा तपाईँ देख्नुहुन्छ? हाम्रो मुलुक भनेको असंलग्न परराष्ट्र नीति लिएको मुलुक हो। त्यसकारणले हाम्रो आफ्नै अन्तर्राष्ट्रिय चाहिँ अब सम्बन्धका नीति नियमहरू छन्। त्यसकारणले चाहिँ अब मित्र राष्ट्र हुनुको हिसाबले पार्टीहरू एकताबद्ध हुन् भनेर पोजिटिभ ढङ्गले अब कुरा गर्ने कुरो त्यो नराम्रो कुरो होइन। तर हाम्रो मुलुकले आफ्नो देशमा भएको समस्यालाई आफैले हल गर्ने गरेको छ, यो इतिहास छ र यी समस्याहरूलाई हामी आफै हल गर्न सक्छौँ भन्ने पनि हामी क्षमता राख्छौँ, किनकि यो इतिहासले पुष्टि गरेको कुरा हो होइन। उहाँले सदासहिता राख्ने र पोजिटिभ सोच लिने कुरा हाम्रो लागि स्वागतको कुरा हो। यहाँलाई समय र विचारको लागि धेरै धेरै धन्यवाद सत्यजी। धन्यवाद यहाँको चाहिँ यो कार्यक्रमलाई र यो मिडियालाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। दर्शकवृन्द, हामी यति बेलासम्म यो टेलिभिजनको विशेष सन्दर्भमा कुराकानी गरिरहेका थियौँ नेकपा नेत्री दाहाल नेपाल पक्षकी नेत्री हुनुहुन्थ्यो सत्य पहाडी। उहाँसँगको यो कुराकानीसँगै आजको लागि विशेष सन्दर्भको समय सकियो। यो टेलिभिजन हेर्दै गर्नुहोला। शारदा थापा बिदा हुन्छु। नमस्कार।